मैले अहिलेसम्म यो च्यानलमा ट्रेडिङ कति गाह्रो छ, सक्सेस रेट कम छ भनेर यी कुराहरू मात्रै भने। तर यस भिडियोमा चाहिँ म ट्रेडिङको बारेमा केही गुड साइड पनि भन्छु। र मैले ट्रेडिङ गरेको निकै भइसक्यो र मेरो ओभरअलमा लाइफस्टाइल कस्तो छ, पैसा कति कमाउँछु, मैले चाहेको कुराहरू किन्न पाउँछु कि पाउँदिनँ, पैसा कुन रेटमा कमाउँछु, अनि मेन्टली फ्री छु कि छैन, फाइनेन्सियली फ्री छु कि छैन, ती कुराहरू तपाईँलाई सेयर गर्छु ताकि तपाईँलाई हल्का आइडिया होस् ट्रेडर बन्दाखेरि राम्रो कुरोहरू के हुन् भनेर। र राम्रो कुरो के हो भने एज अ ट्रेडर भइसक्यो, एज अ फन्डेड ट्रेडर भइसकेपछि, एज अ प्रोफिटेबल ट्रेडर भइसकेपछि तपाईँको राम्रो कुरो के हो भने पैसा तपाईँसँग एनी टाइम हुन्छ। पैसाको चाहिँ त्यस्तो केही कमी नै हुँदैन किनकि स्किल्स तपाईँसँग छ, मार्केट तपाईँले रिड गर्न सक्नुहुन्छ, तपाईँसँग प्रोफिटेबल ट्रेडिङ प्लान छ र तपाईँसँग मार्केटको एउटा एज छ, मार्केटमा तपाईँको एउटा एज छ भने तपाईँसँग त्यो वेपन छ पैसा कमाउने। त्यही भएर पैसाको चाहिँ त्यस्तो कुनै झन्झट हुँदैन, तपाईँसँग एनी टाइम पैसा कमाउन सक्ने त्यो स्किल छ भनेपछि स्याटरडे र सन्डे बाहेक सबैको अरू दिनमा तपाईँले पैसा कमाउन सक्नुहुन्छ होइन। र पैसा तपाईँसँग हुन्छ र मसँग पनि पैसा हुन्छ किनकि मसँग त्यो स्किल छ, मैले पैसा कमाउन सक्छु। इन्टरनेसनल वालेटमा पैसा र सर्टेन पैसा छ, सर्टेन ब्याङ्कमा डिपोजिट गर्दैछु, सर्टेन म्युचुअल फन्डमा इन्भेस्ट गर्दैछु होइन, ती कुराहरू छ। र यही एउटा राम्रो कुरो हो, तपाईँहरूले फाइनेन्सियल फ्रिडम चाहिँ पाउनुहुन्छ। अब मैले यहाँनिर फाइनेन्सियल फ्रिडम हुन्छ भनेर तपाईँसँग इनफ पैसा हुन्छ, तपाईँले जति पनि स्पेन्ड गर्दाखेरि तपाईँसँग पैसा टर्नै हुन्छ भनेको चाहिँ होइन। एउटा नेपालीको एभरेजमा जति पनि एक्सपेन्सेस हुन्छ ओभरअलमा यदि त्यो हाईमा यति हुन्छ भनेर हामीले सेट गऱ्यौँ भने त्यो त्यति एक्सपेन्सेस कभर गरेर पनि तपाईँसँग इनफ मनी हुनसक्छ। तपाईँसँग एकचोटि स्किल भइसकेपछि र एकचोटि फन्ड भइसकेपछि यदि तपाईँले 5K पास गर्यो भने तपाईँले 100K पनि पास गर्न सक्नुहुन्छ। भनेपछि यसरी नै स्केल गर्दै गइयो भने तपाईँको एउटै ट्रेड तपाईँले जति लिनुहुन्छ त्यो एउटा ट्रेडबाट भएको प्रफिटले तपाईँको पुरै महिनाको एक्सपेन्सेस कभर गर्न सक्ने हुन्छ। यसरी चाहिँ फाइनेन्सियल फ्रिडम हुन्छ भने हो। तपाईँले यति पैसा कमाउनुहुन्छ त्यसपछि पैसा कमाउनु पर्दैन, आरामले त्यो पैसाले चल्छ भनेर एज अ त्यो भनेको होइन। तपाईँसँग पैसा चाहिँ हुन्छ, है मसँग पैसै छैन म निल छु भन्ने चाहिँ हुँदैन क्या, तपाईँसँग मनी चाहिँ हुन्छ क्या। र तपाईँलाई जुन एसेन्सियल तपाईँको एक्सपेन्सेस कभर गर्न सक्ने त्यति तपाईँसँग पैसा हुन्छ। कसैले जब गर भने जब गरेर पनि त रेगुलर पैसा कमाइरहेको छ भने उसँग पैसा हुन्छ नि त होइन, त्यस्तो भन्न खोजेको। तर पनि के हुन्छ भने ड्रडाउनको पिरियडहरू हुन्छ। तपाईँ 2 वर्ष 3 वर्ष प्रोफिटेबल भइसकेपछि तपाईँले यदि सर्टेन एमाउन्ट कमाउँदै हुनुहुन्थ्यो र सेभ गर्दै हुनुहुन्थ्यो भने ड्रडाउन तपाईँ 1 महिनाभरिमै तपाईँ ड्रडाउनमा हुन्छ, 1 महिना कमाउनु भएन, 2 महिना कमाउनु भएन भने तपाईँको ती अगाडि गरेका प्रफिटहरू तपाईँले कतै सेभ गर्नुभएको छ भने ती पैसाहरूले पनि तपाईँका ती एक्सपेन्सेसहरू कभर हुन्छ। मैले यसरी चाहिँ फाइनेन्सियल फ्रिडम भन्न खोजेको। अब त्यो ट्रेडिङ गरेकै पैसाले पुरै जिन्दगी चल्ने त्यो हिसाबले चाहिँ मैले फाइनेन्सियल फ्रिडम भनेको होइन। तपाईँले बारम्बार कमाउनु चाहिँ पर्छ र टाइम फ्रिडम पनि पाउनुहुन्छ भनेपछि यी दुईवटा कुरो चाहिँ सबसे राम्रो कुरो हो ट्रेडिङको, टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम तपाईँले पाउनुहुन्छ। अब फाइनेन्सियल फ्रिडम भनेर मैले अघि भनिहालेँ, तपाईँसँग पैसा हुन्छ जुन पहिला 2000-3000 पर्समा बोकेर हिँड्न सक्दैन थिएँ। केही चिज किन्दाखेरि आफूलाई मन लागेको कुराहरू किन्न सक्दैन थिएँ, त्यसको लागि पैसा अरूसँग माग्नु पर्थ्यो, फादरसँग साथीहरूसँग सपोर्ट लिनु पर्थ्यो। भने अहिले मैले आफ्नो चिज मलाई के किन्न मन लागेको छ त म किन्न सक्छु। तर अब किन्न मन लागेको छ भन्दा किन्ने होइन, आफ्नो निड्सका सामानहरू किन्ने हो है। र जस्ट तपाईँलाई भन्न खोजेको पैसा तपाईँसँग हुन्छ, तपाईँलाई मन लागेको कुरा तपाईँले किन्न सक्नुहुन्छ। अर्को भनेको अब टाइम, तपाईँसँग टाइम फ्रिडम पनि हुन्छ। भनेको के भने तपाईँ ट्रेडिङ गर्नुहुन्छ भनेपछि तपाईँ कसैको अन्डरमा काम गर्नु हुँदैन। मलाई आज ट्रेडिङ गर्नु छैन, मलाई आज घुम्न मन लाग्यो भने म घुम्न जान सक्छु। परिवारमा कसैले केही पार्टी गरौँ, कसैको बर्थडे पार्टी छ भने जान सक्छु म है, फ्रिडम हुन्छ। तपाईँ एनी टाइम तपाईँ जहाँ जान सक्नुहुन्छ। त्यो भयो दुईवटा कुरो एकदम एसेन्सियल कुरो। यी दुईवटा कुरो चाहिँ तपाईँसँग हुन्छ, त्यो मसँग छ। यी तपाईँ राम्रा कुराहरू, यी हुन् राम्रो कुरो। र मान्छेलाई चाहिने नै यही हो होइन, फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम चाहिने हो जुन तपाईँलाई ट्रेडिङले दिन्छ। तर पनि के छ भने हामी मेन्टल्ली चाहिँ कहिले पनि फ्रिडम पाउँदैन जस्तो लाग्छ मलाई यो चाहिँ ट्रेडर होइन भने चाहिँ। किनकि ब्याक अफ द माइन्डमा तपाईँको जतिखेर पनि त्यही कुरोहरू खेलेर आउँछ, चार्ट्स, सेटअप, प्राइस कहाँ छ होइन, ती कुराहरू हुन्छ क्या। मेन्टली चाहिँ तपाईँ कहिले पनि फ्री बन्नुहुँदैन। तपाईँसँग जहिले पनि ब्याक इन द माइन्डमा तपाईँ चार्ट्स नै सम्झिरहेको हुन्छ क्या। आइसिटी कन्सेप्ट हिसाबले ट्रेड गर्नुहुन्छ, तपाईँले त्यही कन्सेप्टै मात्रै याद भएर आउँछ एनी टाइम। स्याटरडे सन्डे पनि तपाईँ फ्री बस्न सक्नुहुँदैन क्या। बारम्बार तपाईँ इम्प्रुभ गर्नलाई केही कुराहरू हेरिराख्नुहुन्छ, बारम्बार आफ्नो एज तिखार्नुहुन्छ तपाईँहरूले। किनकि त्यो तपाईँले गर्नु पनि पर्छ। कसरी इमोसनली पर्फेक्ट हुने, कसरी मास्टर गर्ने, त्यो कुराहरू तपाईँ लगातार लर्निङ गरिरहनुहुन्छ। किनकि यो भनेको ओभरअल लर्निङ प्रोसेस हो, कहिले पनि लर्न गरेर सकिँदैन यो ट्रेडिङ फिल्डमा।
लगातार केही लर्न गरिराख्नुपर्छ, ब्याक टु ब्याक तपाईँहरूलाई कुरा थाहा भइराख्नुपर्छ मार्केटमा के हुँदैछ, यी कुराहरू सबै थाहा हुनुपर्छ। त्यही भएर मेन्टली चाहिँ फ्री हुँदैन, तपाईँको दिमाग कहिले पनि फ्री हुँदैन। स्याटरडे सन्डे पनि तपाईँको दिमाग फ्री हुँदैन। अर्को कुरो के हो भने तपाईँको हेल्थमा पनि देखिन्छ, यो चाहिँ हेल्थलाई पनि अलिकति हार्मफुल छ ट्रेडिङ। किनकि हाम्रो चार्ट हेर्ने स्क्रिन टाइम धेरै हुन्छ, हाम्रो स्क्रिन टाइम धेरै हुन्छ। जस्तै मेरै इक्जाम्पल लिने हो भने मेरो आँखा अहिले लगभग बिग्रिने हालतमा छ होइन। चस्मा नलाइकन म स्क्रिन हेर्न सक्दिनँ। एउटा ब्लू लाइट फिल्टरवाला चस्मा किनेको छु, त्यो लगाएर मात्रै हेर्न सक्छु। मैले यत्तिकै स्क्रिन हेरेँ भने मैले के देख्दिनँ, आँखा पुरै आँसु आउने त्यो हुन्छ। त्यही भएर एकचोटि आयो हस्पिटल गएर मेरो आँखा चेक गराउनु पर्ने छ र एउटा चस्मा किन्नुपर्ने छ, त्यो देखिन्छ। यो त भने आँखा कुरा। अर्को भनेको तपाईँको ढाड, कम्मर, कुर्सीमा जति बेलै बसिसकेपछि के हुन्छ भने तपाईँको त्यो पेन फिल हुन थाल्छ, कम्मर ढाडहरू दुख्न थाल्छ। त्यही भएर हेल्थको मामलामा तपाईँको फिजिकल हेल्थ र तपाईँको मेन्टल हेल्थमा चाहिँ यसले धेरै असर पार्छ। र मान्छेको के हो भने जुनसुकै फिल्डमा पनि त्यही नै हो, तपाईँले ब्याङ्कमा गएर काम गरेर कुर्सीमा बस्नुपर्छ, ढाड दुख्छ, त्यो हो होइन। तर मेन्टली तपाईँ फ्री बनिनुहुन्छ क्या। 9 to 5 मात्रै तपाईँलाई प्रेसर हो, अरू टाइम त तपाईँ फ्री नै बनिनुहुन्छ। तपाईँलाई केही नै छैन, तपाईँ अगाउमा गएर काम गर्ने हो। त्यो जुन बिजनेस अनर छ त्यसलाई बढी टेन्सन भइरहेको हुन्छ, के गर्ने, कसरी जाने, कसरी कम्पिटिटरभन्दा राम्रो गर्ने भन्ने भइरहेको हुन्छ। अनि ट्रेडिङमा पनि त्यही नै हो, बिजनेसमा पनि त्यही नै। बिजनेसमा पनि मान्छे फ्री हुन्छ, उसँग जतिखेर पैसा हुन्छ, जतिखेर टाइम उसँग टन्नै हुन्छ, आज म यो गर्दिनँ भन्नु पाउँछ भने ट्रेडिङमा पनि त्यही नै हो। तपाईँसँग फाइनेन्सियल र टाइम फ्रिडम हुन्छ, टन्नै हुन्छ। तर मेन्टली र फिजिकल्ली चाहिँ तपाईँलाई यसले हार्म गर्न सक्छ। मेन्टली किनभने तपाईँ कहिले पनि फ्री बन्नुहुँदैन, तपाईँले बारम्बार इम्प्रुभ गरिराख्नुपर्छ आफ्नो स्किल्सहरूलाई, आफ्नो स्किल सेटलाई इम्प्रुभ गरिराख्नुपर्छ, आफ्नो ट्रेडिङ प्लानमा इम्प्रुभमेन्ट ल्याउँदै गर्नुपर्छ, ट्रेडिङ स्ट्रेटेजीमा इम्प्रुभमेन्ट ल्याउँदै गर्नुपर्ने हुन्छ। त्यसो गर्नु भएन भने तपाईँ अरूभन्दा पछि पढ्न सक्नुहुन्छ। र फिजिकली त मैले भनिहालेँ, तपाईँको हेल्थमा यसले एफेक्ट गर्न सक्छ है। अब मैले यो भिडियोमा धेरै राम्रो कुरो भनौँ भनेर भनेको, तर राम्रो मात्र भनेर मैले हुँदैन है, यसको नराम्रो कुरो पनि तपाईँले देखाउनै पर्छ। र यदि तपाईँको गोल त्यही फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम हो भने ट्रेडिङ तपाईँलाई बेस्ट हुनसक्छ। तर मेन्टल्ली पनि फ्री हुँ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ जब नै तपाईँको लागि हो। किनकि जबमा मेन्टल होला, त्यही 9 to 5 हो, तर अरू टाइम तपाईँ फ्री हो। शनिबार तपाईँ एकदम फ्री हो। तर एज अ ट्रेडर हामी स्याटरडे र सन्डे पनि फ्री हुँदैनौँ, किनकि नेक्स्ट विक के हुन्छ भनेर त्यो एनालिसिस गर्नुपर्ने हुन्छ। बारम्बार हामीलाई मार्केटसँग अप टु डेट भइरहनुपर्छ। त्यही भएर मेन्टली चाहिँ कहिले पनि फ्री हुँदैन, तर फाइनेन्सियल्ली र टाइम फ्रिडम चाहिँ तपाईँसँग हुन्छ।